नमस्ते सबैजना अभिभावक ज्यूहरुलाई म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म हजुरहरुसँग प्रत्यक्ष लाइभ म जोडिएको छु बालबालिकाहरुको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा सबैजना अभिभावक ज्यूहरुलाई राजबाट फलो गर्नु हुने माया गर्नु हुने सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरुलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ म केही बेरसम्म हजुरहरुसँग प्रत्यक्ष लाइभ म जोडिएको छु र हजुरहरुले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरुले सोध्न सक्नुहुनेछ नवीनाजीलाई नमस्ते सबैजना अभिभावक ज्यूहरुलाई म नमस्ते गर्न चाहन्छु र म केही बेर लाइभ म जोडिदा हजुरहरुले आफ्नो शिशुहरुको लक्ष्मीजीलाई पनि नमस्ते बुटोलबाट लेख्नुभएको रहेछ धन्यवाद छ लक्ष्मीजी सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई यहाँ स्वागत छ कृष्णजीलाई नमस्ते पुनमजीलाई नमस्ते सबैजना अभिभावकज्यूहरूले काकाबाट जोडिनु भएको छ लेखी पनि दिनुहोला त्यो हो भने हामी एक आपसमा परिचय हुने एउटा प्लेटफर्म पनि हो सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र अहिले यो गर्मी दिनमा छालाको सङ्क्रमण बालबालिकाहरूमा वाक्कै बढेको छ मैले आज एउटा भिडियो पनि राखिदिएको थिएँ हजुरहरूले हेर्नुभयो होला र धेरैजना आमाहरूलाई त्यो छालाको सङ्क्रमण हुँदा वास्तवमा छाला भनेको हाम्रो शरीरमा त्यसले ज्याकेटको काम गर्छ कपडा जस्तै ज्याकेटको काम गर्छ र छालाबाट सङ्क्रमण सुरु भएर कहिलेकाहीँ रगतमा त्यो सङ्क्रमण गएर बच्चाको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ कहिलेकाहीँ बच्चाको ज्यान जाने डर पनि हुनसक्छ र आज एउटा स्ट्याफाइलोकोकल छालाको सङ्क्रमणको बारेमा मैले एउटा भिडियो पनि राखिदिएको थिएँ बुलसिम्पेडीको बारेमा हजुरहरूले त्यो भिडियो हेर्नु भएको छ त हेर्नु भएको छैन भने सबैजना अभिभावकज्यूले एकपल्ट त्यो हेरिदिनु होला र नवीनाजीले लेख्नु भएको छ मेरो बाबु पहिले दिनको एकचोटि दिशा गर्थ्यो अहिले दिनमा तिनचोटि दिशा गर्छ दिशा पनि अलिअलि नराम्रो दही कस्तो हुन्छ भने नराम्रो हुन्छ भनेर लेख्नु भएको रहेछ कति वर्षको बच्चाको मेरो सानो बच्चा हो भने उनीहरूले त्यो दिशाको कलर बदल्छ कहिले गिलो कहिले पातलो गर्न सक्छ चिन्ता नगर्नलाई स्तनपान राम्रो गरिरहेछ भने चिन्ता गर्नु पर्दैन नवीनाजी बच्चाको तौल पनि बढिरहेछ भने चिन्ता गर्नु पर्दैन सर नमस्ते घमौरा आउँदा तेल लगाउनु हुन्छ कि हुँदैन नलगाउनुलाई हजुर घमौराको बारेमा पनि मैले यो भिडियो बनाएको छु अस्मिताजी त्यो अस्ति मैले राखिदिएको थिएँ त्यो गएर हेर्नु होला हजुरहरूले बेबीलाई धेरै पसिना किन आउँछ भनेर लेख्नु भएको छ बढ्ने बच्चाहरूको पसिनाको मेकानिज राम्रोसँग विकासमा आउँदैन त्यही भएर उनीहरूलाई पसिना आउनु सक्छ हिताङजीले नमस्ते डाक्टर साहब हाम्रो बाबु 2.5 इयर्सको भयो उसको छातीको हड्डी उठेको यहाँनिर बल्जिङ छ होला अगाडितिर हड्डी उठेको छ होला हड्डी भिटामिन डीको कमी भयो रिकेट्सको कारणले गर्दा क्याल्सियमको कमी भयो भने पनि त्यसरी हड्डी उठ्ने हुनसक्छ कहिलेकाहीँ मुटुको कारणले पनि हुनसक्छ त्यही भएर आफ्नो बालरोग विशेषज्ञलाई हजुरले देखाउनु होला पुनमजीले डक्टर मेरो बाबु 8 महिनाको रनिङ 7 केजी 8 महिनामा 7 किलो ठिक छ विपनाजीले डक्टर मेरो छोरी 23 महिनाको छिन् तर नानीको वेट 10 केजी मात्र छ भनेर लेख्नु भएको रहेछ ठिक छ त हजुर 10 किलो तौल ठिक छ भूषणजीले डक्टर नमस्ते मेरो बच्चा आज 40 दिनको भयो बटारी नै रुने के कारणले होला दिशामा पनि पेलेट दाना सानसानो दाना जस्तो गर्छ भने त्यो नर्मल हो र बच्चाहरूलाई यसो यसो पेटको वरिपरि मसाज गरिदिने गर्नुहोला यहाँ राखेर कम्ती पनि 20 मिनट जति तलदेखि माथि डकार्ने गर्नुहोला भूषणजी उनीहरूले स्तनपान गर्दा हावा खा हुन्छ र त्यसले गर्दा उनीहरूलाई कोलिकी पेन हुन्छ इन्फान्टाइल कोलिक हुन्छ त्यही भएर त्यसमा चिन्ता नगर्नुहोला ढकालजीले हेल्थ पोस्टमा त्यही पोली पहिलेको इन्जेक्सन नि छुट्यो लगाउनै पाएन ठिकै छ छुटेको भए एकपटक हजुरको नजिकको स्वास्थ्य चौकीमा फेरि परामर्श गर्नुहोला ढकालजी है छुटिसक्यो छैन भने अहिले चिन्ता गर्नु पर्दैन दिप्तीजीलाई नमस्ते सबैजना अभिभावकज्यूहरूलाई मैले नमस्ते गरेँ सबिनाजीले मेरो नानी 28 दिनको भयो रातभरि रुन्छ भनेर लेख्नु भएको रहेछ 28 दिनको बच्चा रुन्छ पहिलो बच्चा होला होइन त सबिनाजी र बच्चा रुँदा आमा बाउलाई एकदम पीडा हुन्छ र कोलिकी पेन हुन्छ बच्चाहरूलाई यसो यसो गरेर मसाज गरिदिने गर्नुहोला भोलि हस्पिटलमा हुनुहुन्छ भनेर डाङ्गी हिमाजी लेख्नु रहेछ म दाङ फर्किसकेको छु धेरैजना अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नु भएको थियो हस्पिटलमा हुनुहुन्छ कि हुँदैन म एक दिनको एउटा कार्यक्रममा म काठमाडौँमा थिएँ र म अहिले दाङमै छु तुलसी बाल अस्पतालमा र शुक्रबार म लमैमा आउँछु हजुरहरू दाङ देउखुरीको अभिभावकज्यूहरूले यदि लमै नजिक पर्छन् त्यहाँ पनि आएर देखाउन सक्नुहुन्छ तुलसीपुर नजिकै बस्नुहुन्छ भने हजुरहरू तुलसीपुर आएर पनि मलाई भेट्न सकिन्छ तुलसी बाल अस्पतालमा 11 महिनाको नानीको वेट कति हुनुपर्छ जन्मिँदा कति थियो त्यसमा भर पर्छ हजुर मोटामोटी 8 देखि 10 किलो है त धन्यवाद छ सिमरनजी
नवीना जीले 5 months को भयो मेरो बाबुको 8 केजी छ दिसानी नराम्रो छ डाक्टर भन् चिन्ता नगर्नु होला चिन्ता जी डाक्टर नमस्ते मेरो बाबुले नाइटो अस्ति सम्म भित्र पसेको थियो अलिअलि फेरि अहिले माथि उठेको छ के भएको होला भन्ने लेख्नु आरेछ ठीकै छ पहिले कुनै अम्बिलिकल हर्नियाको कारणले गर्दा त्यस्तो हुन सक्छ नाइटो कुट्ट बाहिर निकलेको चिन्ता नगर्नु होला सबै जना अभिभावक जीवहरुलाई म धन्यवाद दिन चाहन्छु मलाई देश विदेशबाट दूरदराजबाट हजुरहरुले माया गर्ने गर्नुहुन्छ त्यसको लागि सबै जना अभिभावक जीवहरुलाई म धन्यवाद दिन चाहन्छु अहिले 118,000 भन्दा बढी फलोअर्सहरुले मलाई फलो गरिरहनुमा हुन्छ भिडियोहरु हेरिरहनुहुन्छ हजुरहरुले र हजुर कहाँ कहाँबाट जोडिनु भएको छ एकवटा सबै जना अभिभावक जीवहरुले लेखिदिनु होला अभिभावनजी डाक्टर नमस्ते मेरो बाबु अहिले 1 महिना बढी भयो पहिले जन्डिस भएको थियो अहिले सम्म अलिअलि के गर्ने होला अब केही पनि चिन्ता गर्नु पर्दैन त्यो आँखाको जसरी सेतो रुमालमा बेसा राखेर धुयो भने त्यसमा दाग बस्छ त्यस्तै त्यो आँखाको स्टेन हुन्छ कन्जक्टाइभाको त्यो स्टेनिङ हो अभिमानजी अभिमानजी चिन्ता नगर्नु होला त्यो पछि हटेर जान्छ है त इन द डाक्टर साहब मलाई दायाँ बायाँ पेट कोखा पोल्छ फेरि हराउँछ भनेर यो बालबालिकाको स्वास्थ्य सम्बन्धी भएको हुनाले बालबालिकाको स्वास्थ्यमा केन्द्रित भएर प्रश्न गरिदिनु होला इन्द्रजी र हजुरको पेट दुख्छ भने एउटा फिजिसियन डाक्टर साहबलाई ग्यास्ट्रोइन्टोलोजिस्टलाई देखाउनु होला हजुरले है त धन्यवाद छ शोभाजीले डक्टर नमस्ते डक्टर मेरो बाबुलाई रुगाखोकी अलिअलि ज्वरो नि 2 दिन भयो 4 महिना भयो ज्वरोको औषधि त दिएको छु अहिले के कम भएको छ भनेर लेख्नु ल ठिक छ यो भाइरल ज्वरो बच्चाहरू अहिले मौसमी ज्वरो पनि एकदम बढिया छ मौसमी ज्वरो र छालाको सङ्क्रमण एकदम बढिया छ ब्रोङ्कियोलाइटिस पखाला जस्ता समस्या त्यस्तै गरेर छालाको सङ्क्रमणहरू विशेष गरी यो घमर आएको बेला हजुरहरूले तेल पाउडर जस्ता चिजहरू राखिदिनु भयो भने त्यसले पसिनाको पाल बन्द गरिदिन्छ र त्यसमा सङ्क्रमण हुन्छ कहिलेकाहीँ बच्चाहरूले त्यो ठाउँमा चिलाउने हुन्छ एकदम इचिङ हुन्छ र यो नङहरूमा किटाणु हुनसक्छ त्यो नङले गर्दा त्यहाँ घाउ बनाउँदा यो मैले एउटा भिडियो राखिदिएको थिएँ आज बुलोसिम्पेडीको स्ट्याफाइलोकोकल नामको किटाणुबाट हुने त्यो सङ्क्रमण साँच्चै बच्चाहरूमा त्यसले जटिलताहरू ल्याउन सक्छ त्यो सङ्क्रमण बढ्दै गयो भने ब्लडमा सङ्क्रमण भएर बच्चाको ज्यान जाने डर पनि हुनसक्छ त्यही भएर त्यसरी सङ्क्रमण हुन नदिन सक्छ तेल पाउडर जस्ता चिजहरू घमरामा नलगाइदिनु होला साधारण चिज चिलाउने कम गर्नको लागि हजुरहरूले लोसन लगाइदिनु सक्छ क्यालामाइन लोसन लगाइदिएर इचिङ पनि कम हुन्छ र बच्चाहरूलाई दिउँसोको यो टन्टलापुर घाममा सबभर घरदेखि बाहिर ननिकाल्नु होला छाता ओढेर अथवा छायामा बच्चाहरूलाई राख्ने गर्नु होला र झुलिलो चिजहरू जुसहरू त्यस्तै गरेर पानीहरू प्रशस्त मात्रामा दिने गर्नु होला है त धन्यवाद छ डक्टर साहब नमस्कार म कैलालीदेखि सबैजना अभिभावक जीवहरूलाई मैले नमस्ते गरेँ मेरो बच्चा 8 दिनको छ आमाको दुध खाँदा बच्चा तातो हुन्छ डराउनु पर्दैन अलिअलि त्यो स्तनपान गराउँदा आमा र बच्चाको त्यो स्किन टु स्किन कन्ट्याक्ट हुन्छ त्यसले गर्दा अलिकति तापक्रम बढ्न सक्छ र कहिलेकाहीँ स्तनपान गराउँदा पसिना पनि धेरै निक्लिन सक्छ त्यो तापक्रमको स्किन टु स्किन कन्ट्याक्टले गर्दा हो त्यही भएर चिन्ता नगर्नु होला बद्री चाप चौधरीजीले डक्टर साहब मेरो नाति बाबुलाई खोकिरहन्छ आस्थालिनको बाप दिन मिल्छ कि मिल्दैन 10 months बेबी दाम घोराईबाट लेख्नु भएको रहेछ बद्रीजीले गर्नुभएको प्रश्न त एकदम राम्रो तर त्यसरी बच्चाहरूलाई घ्यार घ्यार हुँदा खोक्दा डक्टर साहबको सल्लाह लिएर डक्टरले छाती चेक गरेर घ्यार घ्यार छ छाती जाम भएको छ भने त्यस्तो अवस्थामा नेबुलाइजर दिन सकिन्छ एकपल्ट डक्टरलाई गएर बालरोग विशेषज्ञलाई हजुरले भेट्नु होला धन्यवाद छ कोइरालाजी नमस्कार डक्टर साहब मेरो नानी 11 महिना रनिङ पेट ढाडिएको जस्तो डकार आउँछ भनेर लेख्नु आएको रहेछ ठिकै छ गर्मी दिनले होला एकपल्ट डक्टर साहबलाई देखाउनु होला दुर्गाजीले 6 महिनाको भयो 6 केजी ठिकै छ हजुर ठिकै छ 11 महिनाको नानी वेट कति हुनुपर्छ बच्चाको जन्मिँदा कति तौल्थ्यो त्यसमा भर पर्ने हुन्छ सबैजना अभिभावक जीवहरूलाई म धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ माया गर्ने गर्नुहुन्छ अस्मिताजीले 1 महिनाको भयो जन्मिँदा पानी आँखा माथि थोरै रातो रातो अहिले पानी छ त्यसले केही असर गर्छ कि गर्दैन लेख्नु भएको रहेछ ठिक छ एकपल्ट आँखाको डक्टरलाई देखाउनु होला हेलो डक्टर नमस्ते मेरो बेबीले सुसु गर्ने बेलामा रुन्छ बच्चाहरू सानो शिशुहरू सुसु गर्दा दिसा गर्दा एकदम अमेठिने बटारिने अनुहार रातो बनाउने गर्छ त्यो नर्मल नै हो चिन्ता नगर्नु होला र सबैजना अभिभावक जीवहरूलाई म धन्यवाद दिन चाहन्छु रमिताजी डक्टर मेरो बेबी 11 महिनाको भयो खान मान्दैन एकपटक बच्चाको अरू केही समस्या छ कि डक्टरलाई चेक गराउनु पर्छ नट ओन्ली बच्चाहरूलाई खाना खुवाउनु एकदम गाह्रो भयो भनेर धेरै आमाहरूले अस्पताल लिएर आउनु भएको हुन्छ बाहिरको चिजहरू बन्द गरिदिनु जङ्क फुडहरू चाउचाउ कुरकुरेहरू बन्द मोबाइलको प्रयोग एकदम बन्द गरिदिनु होला मोबाइल भनेको एउटा रोग हो हामीले आफ्नो बच्चाहरूलाई दिने रोग हो आमा बुवाले कुन बच्चा कुन बुवा आमाले आफ्नो बच्चालाई नराम्रो होस् भन्ने चाहन्छ र मुटुको
चुक्रा भन्दा पनि प्यारो बच्चा. वास्तवमा त्यसरी हामीले रोग दिनु हुँदैन बच्चालाई. मोबाइल टिभीको लतमा नलगाउनु होला. र उनीहरूलाई एउटा ठुलो विष, मन्द विष भनेको यो जङ्क फुड हो. चाउचाउ कुरकुरे बिस्कुट जस्ता जङ्क फुडहरू पनि बच्चाहरूलाई नदिनुहोला है त. धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई. म धन्यवाद दिन चाहन्छु. मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरूले फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ. त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु. यहाँ धेरै म्यासेजहरू छ, मैले एक एक गरेर आफूले भ्याए जति उत्तर त दिएँ. जोशीलाजीले डक्टर नमस्ते, मेरो बाबु 13 महिनाको भयो, जम्मा 8.5 केजी. ठिक छ त हजुर, जन्मिँदा 2.5 ठिक छ, चिन्ता नगर्नुहोला. प्रदीपजीले डाक्टर साहब मेरो छोरी 3 वर्ष पुरा लागेको छ, वेट 8-9 केजी छ. ठिक छ त हजुर, ठिक छ. सङ्गीता खरेलजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते. पाण्डेजी लेख्नु भएको छ 13 महिनाको बच्चा वेट 8.5 केजी छ भन्ने लेख्नु भएको रहेछ. त्यो ठिक छ, नर्मल हो हजुर, नर्मल हो. र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ. र मैले आज एउटा छालाको सङ्क्रमण बारेमा अघि कुरा गर्दै थिएँ. बच्चाहरूलाई अहिले घमराको जटिलता छालाको सङ्क्रमण हुनसक्छ, त्यसमा विभिन्न खालको किटाणुहरूले गर्दा छाला पाक्ने, पिपहरू जम्ने, कहिले काहीँ त्यो पिपहरू शरीरमा इन्फेक्सन बढ्ने, रगतमा जाने, त्यसको किटाणुहरू हुनसक्छ. त्यही भएर त्यस्तो सङ्क्रमण बच्चा भएछ भने हजुरहरूले आफ्नो डक्टरलाई देखाउनुहोला. र घमरामा तेल पाउडर जस्ता चिजहरू प्रयोग नगर्नु होला. र मैले आज एउटा भिडियो राखिदिएछु, एउटा बच्चाको पानीको फोका जस्तो पोलेको, जलेको फोका जस्तो ठाउँ ठाउँमा, एक ठाउँमा आउँछ त्यो बिस्तारै अर्को ठाउँमा, अर्को ठाउँमा बच्चाले त्यो इचिङ हुन्छ, चिलाउँछ, फेरि अर्को ठाउँमा जहाँ जहाँ चिलायो त्यो ठाउँमा फैलिरहेछ. यो छालाको सङ्क्रमणले गर्दा बच्चाहरूलाई इचिङ हुने, दुख्ने, ज्वरो आउने जस्ता समस्याहरू हुनसक्छ. त्यही भएर हजुरहरूले त्यो एकपल्ट त्यो भिडियो हेर्नुहोला. कौशिलाजीले डक्टर नमस्ते, हजुरलाई तुलसीपुर हस्पिटलमा स्याटरडे भेट्न सकिन्छ, म यो शनिबार हस्पिटलमै हुन्छु, हजुरले भेट्न सक्नुहुन्छ. 08252312 5 हजुरले अपोइन्टमेन्ट लिनुहोला, उहाँहरूले हजुरलाई टाइम मिलाइदिन्छ है. मैले यहाँ नम्बर लेखिदिएको छु हजुरलाई, त्यो नम्बरमा हजुरहरूले त्यसमा कन्ट्याक्ट गरेर त्यसमा अपोइन्टमेन्ट लिन सक्नुहुनेछ. 08252312 5 यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, त्यसबाट उहाँहरूले अपोइन्टमेन्ट मिलाइदिनुहुन्छ है त. कौशिलाजी र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद. प्रदीपजीले मलेसियाबाट लेख्नु भएको छ, सबैजना अभिभावकज्यूहरू कहाँ कहाँबाट फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु होला. यो हामीहरू बिचमा एउटा परिचय हुने एउटा प्लेटफर्म पनि हो. र सबैजना आमा बुवा हजुरबा हजुर आमाहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु. 6 महिना बेबी जन्मिँदा 3.5 केजी थियो, अहिले 6 महिनामा 6 केजी छ, सिर्जनाजीले लेख्नु भएको रहेछ. त्यो तौल ठिक छ हजुर, ठिक छ. प्रजिनाजीले लेख्नु भएको छ, डक्टर मेरो नानीलाई पनि घाउ जस्तो आएको छ, के गर्ने, पिप जस्तो हुने भनेर लेख्नु भएको रहेछ. त्यो घाउको पिपहरू चाहिँ फाल्नुपर्छ, त्यो पिपलाई ड्रेसिङ गराउनलाई डक्टर साहबलाई देखाएर है. एकपटक घाउ त्यस्तो पिपहरू निक्लिएछ भने तुरन्तै पिपहरू त शरीरबाट फाल्नु पऱ्यो, ड्रेसिङ गराउनलाई. सजनाजीले काठमाडौँबाट लेख्नु भएको रहेछ, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु. धेरैजना अभिभावकज्यूहरू लाइभमा जोडिनु भएको रहेछ. सङ्गीताजीले डक्टर नमस्ते, मेरो बाबु 14 महिनाको भयो, खाना खाएपछि आच्छी गरिरहन्छ भनेर लेख्नु भएको रहेछ. त्यो टोडलर्स डायरिया हुन्छ प्रायः जसो बच्चाहरू, 3 वर्षसम्मको बच्चाहरूले खान्छ, खाएपछि पुच्छुरो दिशा गर्छ, त्यो नर्मल नै हो है त. सरस्वतीजीले काठमाडौँबाट लेख्नु भएको रहेछ, साउथ कोरियाबाट, इन्डिया पुणेबाट, हजुरको बिग फ्यान हो भनेर प्रदीप जी लेख्नु भएको रहेछ, धन्यवाद छ. सबैजना समीक्षाजीले गोर्खाबाट, युकेबाट, पोर्चुगलबाट पनि कोही जोडिनु भएको छ. मसँग एकजना मेरो पोर्चुगलको फ्यान हुनुहुन्छ, मेरो छोरी, उहाँले पोर्चुगल भने चाहिँ उहाँलाई एकदम मनपर्छ. सर 6 महिना कम्प्लिट बेबीले के खुवाउने, कतिपटक खुवाउने भनेर लेख्नु भएको रहेछ. नर्मल्ली 3 वटा खानेकुराहरू, स्तनपान बाहेक 3 वटा खानेकुराहरू, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसमअनुसारको फलफुलहरू सबै खुवाउन सक्नुहुन्छ हजुरहरूले. भैरवबाट मुनाजीले, सुरेन्द्रजीले, डक्टर साहब राति म बाबु एकदम धेरै रुन्छ, राति बच्चा रुन्छ भनेर लेख्नु भएको. कहिलेकाहीँ बच्चाहरूलाई रातिको टाइममा त्यो अँध्यारोको फोबिया हुन्छ, त्यसले गर्दा पनि रुन्छन् डरले, कहिलेकाहीँ सपनामा पनि रुन सक्छ है. त्यही भएर बच्चालाई स्याहार गर्ने कोठामा, बच्चा भयो घरमा एउटा सानो डिम लाइट हजुरहरूले साइडतिर बालिदिने गर्नुहोला है त. सबैजना अभिभावकज्यूहरूलाई, सरोजीले काठमाडौँबाट लेख्नु भएको रहेछ,
अस्मिताजी डाक्टर साहब मेरो नानीले बोल्दा थुक निकाल्छ पछि त्यो नर्मल नै हो चिन्ता गर्नु पर्दैन कोही कोही बच्चाले बोल्दा थुक निकाल्न सक्छ डाक्टर साहब मेरो बाबुको एउटा अन्डकोष सुन्निएको छ भनेले एकपल्ट भिडियो एक्सरे गराउनला यो अन्डकोषको बारेमा धेरै अभिभावक जीवहरूलाई एउटा भ्रम हुन्छ अन्डकोष सुन्निएको बेला सेक्नु पर्छ भनेर हाम्रो गाउँघरतिर विशेष गरेर हजुरआमाहरूले त्यो अन्डकोष सेक्ने गर्नुहुन्छ अन्डकोष सेक्नु हुँदैन हजुरहरूले थाहा पाइराख्नुहोला किनभने यो अन्डकोष को तापक्रम शरीरको तापक्रमभन्दा बाहिरको तापक्रम 4 डिग्री सेन्टिग्रेडले कम हुन्छ अन्डकोष पेटमा बनेको हुन्छ र बच्चा जन्मेर त्यो बाहिर निस्किसकेका हुन्छ त्यही भएर अन्डकोषलाई सेक्यो भने त्यसले बच्चाको अन्डकोषको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ त्यही भएर अन्डकोष कहिले पनि नसेक्नु होला काठमाडौँबाट म पूजाजी लेख्नु आएर रहेछ हजुर जसरी नै काठमाडौँ आइदिनुपर्छ बालबालिकालाई हेर्ने गरेर भनेर लेख्नु आएर रहेछ पूजाजीलाई धेरै धेरै धन्यवाद छ मेरो यो टाइम सेड्युल अलिक एकदम बिजी सेड्युल भएको हुनाले म काठमाडौँमा अलिकति अहिले समय दिन पाएको छैन र भविष्यमा मैले सोचिरहेको छु मलाई धेरै आमाहरूले हिजो पनि काठमाडौँमा देख्दा डक्टर अब काठमाडौँ आएर पनि बिरामी हेरिदिनु भनेर लेख्नु भएको रहेछ भविष्यमा त्यस्तो केही भयो भने म जानकारी गराउँला हजुरहरूलाई र हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ फलो गर्नुहुन्छ सबैजना अभिभावकज्यूहरूलाई म साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु रियल टक जिनजी लेख्नु भएको छ डक्टर नमस्कार हाल म दुबईबाट हेर्दैछु हजुरको बिग फ्यान भनेर लेख्नु भएको छ र धन्यवाद छ रियलजी हजुरलाई धेरै धेरै धन्यवाद बच्चा झस्किने के कारणले हो भनेर एकजना अभिभावक जीवहरूले सोध्नु भएको रहेछ बच्चाहरू नर्मली यसो यसो आवाजले गर्दा त्यो स्टार्टल रेस्पोन्स हो बच्चाको त्यो नर्मल रेस्पोन्स नै हो 3 महिना कोही बच्चाको 6 महिनासम्म त्यो रहन सक्छ त्यसरी झस्किँदा डराउनु पर्दैन त्यो नर्मल नै हो सबैजना अभिभावक जीवहरूलाई म धन्यवाद दिन चाहन्छु डक्टर नमस्ते मेरो बेबी गर्ल 20 महिना भयो उनी अहिले कम बोल्छिन् र आधी बोल्छिन् के यो नर्मल हो भनेर लेख्नु भएको रहेछ मेनुका चाहिँ एकपटक त्यस्तो छ भने हजुरले कान्ति बाल अस्पताल नगएर एकपटक बच्चाको डक्टर साहबलाई देखाउनु होला हजुर है त ल धन्यवाद छ सबैजना अभिभावक जीवहरूलाई धन्यवाद छ मैले यो मेरो आँखाको अगाडि भएको रिप्लाई दिइरहेको छु र धेरै मेसेजहरू छ हजुरहरूले देख्नु भएको छ मैले शिवजीले 5.5 महिना बेबी 6.8 केजी फर्मुला खान्छ 2 दिन जति भयो खानै मान्दैन कतै जिब्रोमा लेदो त आएको छैन एकपटक हेर्नु होला है त समीक्षाजीले मेरो नानी 2 महिनाको भयो आँखाबाट आँसु मात्रै आउँछ भनेर लेख्नु भएको रहेछ आँखाबाट आँसु आउँदा नङ काटेर हात साबुन पानीले धोएर यसो यसो गरम मसाज गर्ने गर्नु होला है त धन्यवाद छ सबैजना अभिभावकजीहरूलाई धन्यवाद सर मेरो बाबु दाँत गिजा सुन्निएको छ अनि पखाल लागिरहेको छ भनेर जिजिन जो स्टोमाटाइटिस भएको छ होला भिटामिन सी पनि खुवाउनु होला एकपल्ट डक्टर साहबलाई पनि देखाउनु होला त्यो गिजा के कारणले सुन्निएको छ एकपल्ट हेर्नुपर्छ कहिलेकाहीँ भिटामिन सीको कमीले गर्दा पनि गिजा सुन्निने रगत आउने जस्ता समस्या हुनसक्छ सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु सागरजीले नमस्ते म बुटोलबाट हजुरको भिडियो हेरिरहन्छु एकदम राम्रो लाग्छ भनेर लेख्नु भएको रहेछ धन्यवाद छ हजुरहरूले आज मैले यो छालाको सङ्क्रमणको बारेमा एउटा भिडियो राखिदिएको छु हजुरहरूले हेर्नुभयो त कतिजना अभिभावकज्यूहरू हेर्नुभयो त्यो बुलस इम्पेटिगो छालाको सङ्क्रमण अहिले गर्मी दिनमा बच्चाहरूमा यो छालाको सङ्क्रमण वात्तै बढेको छ हजुरहरूले त्यो भिडियो हेर्नुभयो त एकपटक हेर्नु भएको छैन भने हजुरहरूले हेरिदिनु होला है धन्यवाद छ सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई म धन्यवाद धर्मेन्द्रजीलाई पनि नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते डक्टर साहब 14 हप्ताको खोप 8 केजीको बेबीलाई कति एमएल ड भनेर लेख्नु भएको रहेछ ए 8 केजीको बच्चालाई ज्वरो आयो भने कति एमएल खुवाउने लेख्नु भएको तौल कति छ बच्चाको जति तौल छ त्यति थोपा निको थोपा सिटामोलको थोपा खुवाइदिन सक्नुहुनेछ हजुरहरूले है त सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ र आज त्यो छालाको सङ्क्रमणको बारेमा मैले एउटा भिडियो बनाएर राखिदिएको थिएँ हजुरहरूले हेर्नुभएको छ त सर मेरो हातमा तलसापा भएको छ तलस के लेख्नु भएको नवीनजीले मैले बुझेन हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ शोभाजीले मैले हेरेको छु लेख्नु भएको रहेछ हो त्यो छालाको छालामा पानीको फोका जस्तो जलेको बेला फोका निक्लिन्छ त्यस्तो फोकाहरू निक्लिने देख्दै डरलाग्दो घाउहरू अहिले सङ्क्रमित बच्चाहरूमा त्यो छालाको सङ्क्रमण हुने समस्याको बारेमा मैले त्यो भिडियो राखिदिएको छु हजुरहरूले समय मिलाएर त्यो भिडियो हेर्नु होला म नौलपरासीबाट बर्घाटबाट हजुरको भिडियो म हेरिरहन्छु एकदम राम्रो भिडियो भन्नु लेख्नु भएको रहेछ एकजना
अभिभावक ज्यूले आरती जीलाई धेरै धेरै धन्यवाद छ र हजुर सबैजना अभिभावक ज्यूहरुलाई हजुर जति यो भिडियोहरु हेर्ने गर्नुहुन्छ त्यसलाई शेयर पनि गर्दिनु होला आफूले जानेको कुराहरुलाई बाँड्नु राम्रो कुराहरु बाँड्नु हाम्रो मानवीय गुण नै हो त्यही भएर सबैजना अभिभावक ज्यूहरुलाई मैले हजुरहरुलाई एकदम मेहनत गरेर यो भिडियोहरु बनाएर राखिदिराछु र त्यो भिडियोहरु हजुरहरुले शेयर गर्नलाई यो कार्यक्रमलाई पनि हजुरहरु जति शेयर गर्दिनु भयो त्यति दूध राख्नु भएको आमा बुवा हजुर आमा हजुरबुवाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ र एकपल्ट सबैजना अभिभावक ज्यूहरूले यो कार्यक्रमलाई कृपया सेयर गरिदिनु होला मेरो यो अनुरोध छ र छ महिनापछि भिटामिन डी कति एमएल खुवाउने 1 ml 400 इन्टरनेसनल युनिट छ भने 1 ml खुवाउनुहोला हजुर यदि 800 इन्टरनेसनल युनिट छ भने 0.5 ml बच्चालाई एक वर्षभन्दा मुनिका बच्चाहरूको डोज भनेकै 400 इन्टरनेसनल युनिट त्यसपछि एकदेखि दुई वर्षको बच्चाको 600 इन्टरनेसनल युनिट दिनुहोला है त सबैजना अभिभावक ज्यूहरूलाई धन्यवाद छ डाक्टर साहब मेरो नानी 5 महिनाको भयो नि तर मात्रै 6 केजी छ भनेर लेख्नु भएको रहेछ ठिक छ त हजुर ठिक छ धन्यवाद छ डाक्टर साहब मेरो नानी 18 दिनको भयो नि 2-3 दिनपछि अलि साह्रो दिशा गर्छिन् भनेर लेख्नु त्यो नर्मल नै हो हजुर चिन्ता गर्नु पर्दैन है त सबैजना अभिभावक ज्यूहरूलाई धन्यवाद छ अत्यन्तै राम्रो लाइभ तर कहिलेकाहीँ इमर्जेन्सीमा सल्लाह लिन खोज्दा 50 पटक फोन गर्दा नि उठ्दैन गोपालजीलाई प्रश्न जिज्ञासा राख्नु भएको रहेछ त्यसको लागि धेरै धेरै धन्यवाद छ गोपालजी हजुरहरूले यो मोबाइलमा फोन गर्नुहुन्छ होला मेरो जुन 9801020835 त्यो वाट्सएपमा पठाउने गर्नुहोला किनभने मेरो बिजी सेड्युल हुन्छ मैले सके जति हजुरहरूलाई टाइम त दिइरहन्छु तर बिरामी हेरिरहेको बेला त्यो फोन उठाउन मिल्दैन साइलेन्ट मोडमा मेरो फोन हुन्छ त्यो कुरा हजुरहरूले फिल बुझिदिनुपर्छ बिरामीहरू कति गाह्रो भइरहन्छ इमर्जेन्सी केस है त्यही भएर हजुरहरूले त्यो एउटा हस्पिटलको नम्बर छ त्यो पनि राख्नुहोला 082-523-125 त्यसबाट हजुरहरूले जानकारी लिन सक्नुहुनेछ मेरो टाइम सेड्युल के छ उहाँहरूले हजुरलाई भनिदिनुहुन्छ र अनलाइनबाट अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ त्यसबाट हजुरले लिनुहोला है त धन्यवाद छ ल सबैजना अभिभावक ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु डाक्टर साहब मेरो नानुले मुखबाट थुक निकालिरहन्छ के भएको होला भन्ने लेख्नु भएको रहेछ 4 महिनाको बच्चा जिब्रोमा कतै लेदो त आएको छैन बिन्ताजी जिब्रोमा सेतो प्याचहरू त छैन एकपल्ट त्यो प्याचहरू छ भने कहिलेकाहीँ त्यो कारणले गर्दा पनि बच्चाहरूले थुक निकाल्छ वास्तवमा त्यो ओरल थ्रस्ट बच्चाहरूको कहिलेकाहीँ जिब्रोमा स्तनपान गर्ने बच्चाहरूको त्यो जिब्रोमा लेदा आउन सक्छ त्यस्तो अवस्थामा सफा कपडा कटनलाई पानीमा भिजाएर त्यसले सफा गरिदिने र एउटा क्लोट्राइमा जो एउटा माउथ पेन्ट हुन्छ त्यो 4-4 थोपा कम्ती पनि 4-6 दिनसम्म राखिदिनु होला दीक्षाजीले डक्टर मेरो बाबु 45 दिनको भइन् फर्मुला फेड हो भिटामिन डी खुवाउन पर्छ कि नै भनेर लेख्नु भएको रहेछ फर्मुला फेड गर्ने बच्चालाई म पहिले नै त्यो फर्मुलामा भिटामिन डी हुने भएको हुनाले छुट्टै दिनु पर्दैन हजुर है 6 महिना पुगिसकेपछि चाहिँ हजुरले खुवाउनु होला डाक्टर साहब नमस्ते म कोल्पुरबाट मनिषाजी खै त हजुरको प्रश्न पठाउनु त मेरो रिप्लाई दिनु भने धेरै मेसेजहरू छ हजुरहरूले देखिरहनु भएको छ एकदम चाँडी चाँडी त्यो मेसेज माथि गइरहेछ स्किप भइरहेछ त्यसको लागि म सरी नै भन्नुपर्छ किनभने एकदम धेरै मेसेजहरू छ यसमा डक्टर मेरो बाबुलाई धेरै कब्जियत हुन्छ गोटा भन्दा नि ठुलो साइजको पुप गर्छन् किन होला सागसब्जीहरू प्रशस्त मात्रामा दिनु होला हरियो सागसब्जीहरू मौसम अनुसारको फलफुलहरू प्रशस्त मात्रामा दिने गर्नु होला 3 महिनाको बच्चाले 2 दिन भयो वाकवाक गर्छ भनेर कतै जिब्रोमा लिएर आउँदा पनि कहिले काहीँ वाकवाक गर्छन् एकपल्ट जिब्रो डक्टर साहबलाई देखाउनु होला सबैजना अभिभावक सपनाजीलाई पनि नमस्ते हजुर कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनुहोस् त एकपल्ट सबैजनालाई अनुरोध छ मेरो हजुर कहाँ कहाँबाट हेरिरहनु भएको छ यो कार्यक्रम 177 जना अभिभावक ज्यूहरू जोडिनु भएको रहेछ सबैजनालाई म धन्यवाद दिन चाहन्छु र म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म यसरी नै हजुरहरूसँग बेला बेलामा आएर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिने कोसिस गर्नेछु र हजुरहरूले यो भिडियो जति हेरिरहनु भएको छ सबैजनाले सेयर पनि गरिदिनु होला मेरो यो अनुरोध छ नमस्ते इन्द्राजीलाई र सबैजना अभिभावक ज्यूहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ बिन्दाजीले काठमाडौँबाट लेख्नु भएको रहेछ नवराजीले काठमाडौँबाट कहाँ कहाँबाट कतिजना अभिभावक रामेछागबाट सबैजना लेखिदिनुहोस् है काठमाडौँबाट दीक्षाजीले काठमाडौँबाट धेरैजना अभिभावक ज्यूहरू जोडिनु भएको रहेछ पूर्वी नेपालबाट सुब्बाजीले धरानबाट लेख्नु भएको रहेछ दीक्षाजी काठमाडौँबाट चितवनबाट सबैजनाले लेख्नु है कहाँ कहाँबाट जोडिनु भएको छ धनगढीबाट चितवनबाट दिप्रण विशीले धर्मेन्द्रजीले मबाट डक्टर साहब मेरो छोरी 23 महिनाको भइन् लास्ट इयर नि म्याङ्गो खुवाएको यस्तो केही भयो जस्तो लाग्दैन तर
यो एयर म्याङ्गो खाए नि मुखको वरिपरि सानो रातो बिबिरा, एकदम राम्रो प्रश्न गर्नुभएको छ सोमनाजीले। वास्तवमा अहिले यो मौसम म्याङ्गोको मौसम हो, मैले आज भर्खर एउटा म्याङ्गोको भिडियो पनि बनाएको छु, अहिले बेलुका मैले हजुरहरूलाई पोस्ट गरिदिउँला, त्यो हेर्नु होला। र यो यो आँप भनेको फलफुलको राजा नै हो वास्तवमा, र भिटामिन ए, भिटामिन सी, कार्बोहाइड्रेट, त्यस्तै गरेर फाइबर ले भरिपूर्ण यो आँप बालबालिकाको स्वास्थ्यलाई एकदम फाइदाजनक हुन्छ। तर आँप एउटा त औषधि हालेको आँप बच्चाहरूलाई नदिनुहोला, बजारको जुन आँप छ औषधि हालेर पकाएको आँप, र अर्को कुरा त्यो आँपलाई मजाले धोएर बोग्रा फालेर खानदिने गर्नु होला, त्यस्तो अवस्थामा त्यसरी आउँदैन। हजुरले बोग्रा नफालेर दिनुभएको थियो कि, है त, लमजुङबाट, कैलालीबाट सबैजना अभिभावकज्यूहरूलाई स्वागत गरेँ मैले, इलामबाट, सल्यानबाट, धेरै ठाउँबाट, धेरैजना इटरीबाट, युएईबाट, जापानबाट, चितवनबाट, थानकोटबाट, निशाजीले कालिम्पोङ, दार्जिलिङबाट, जुम्लाबाट, धेरै ठाउँबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, र म यसरी नै बेला बेलामा हजुरहरूसँग लाइभ म जोडिनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, म केही समयको लागि हजुरहरूसँग लाइभ म जोडिएको थिएँ। म आसामबाट, धेरै ठाउँबाट, धेरैजना अभिभावकज्यूहरू संसारभरिबाटै मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र म फेरि पनि अर्को दिन हजुरहरूसँग यसरी नै समय मिलाएर फेरि पनि लाइभमा आउन कोसिस गर्नेछु। मगरनीजीले सर 6 मन्थ्स बेबीलाई कतिपटक खुवाउन होला भनेर लेख्नु, छ महिना पुगिसकेको बच्चालाई कम्ती पनि स्तनपान त गराइराख्नुहोला, तर 3 पटक अन्य पौष्टिक आहारहरू, अन्य खानेकुराहरू हजुरले दिनुपर्ने हुन्छ, है त, धन्यवाद छ। पवनजीले मलेसियाबाट, पोखराबाट, ल सबैजना अभिभावकज्यूहरूलाई मैले धन्यवाद दिएँ, र म फेरि पनि समय मिल्यो भने यसरी नै हजुरहरूसँग लाइभमा जोडिनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मैले जुन भिडियो राखिदिइरहन्छु हजुरहरूलाई कस्तो मनपर्छ त्यो भिडियोहरू, मैले मेरो उद्देश्य भनेकै आमाहरूलाई, सुत्केरी आमा विशेष गरेर आमा, हजुरआमा, हजुरबा, हजुर र बच्चाको बुवाहरूलाई यो आफूले जानेको कुरा, आफूले जानेको कुरा हजुरहरूलाई सेयर गरिदिन मात्रै गरेको हो। र हजुरहरूले यो भिडियोहरू हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 8 महिना रनिङ बेबीले आची गरेर सघाउँदा ब्लड जस्तो आछ भनेर लेख्नु भएको छ, कहिलेकाहीँ कब्जियत हुँदा, दिशा साह्रो हुँदा पनि त्यस्तो हुनसक्छ, है, त्यही भएर चिन्ता नगर्नु होला। डाक्टर साहब नाक बन्द, मात्र नाक बन्द छ भने सलाइन न्याजल ड्रप, एक एक तपाईँ नुन पानीको घोल राखिदिनु होला, है त। सबैजना अभिभावकज्यूहरूलाई नोज ड्राईको लागि हजुरले सलाइन न्याजल ड्रप राखिदिनु होला, है, नुन पानीको घोल हो त्यो न्याजल ड्रप। 2-4 औषधिहरू हजुरहरूले साधारण जस्तो सिटामोलको थोपा, त्यस्तै गरेर पेट दुखेको बेला एन्टिस्पाजमेन्ट, पेट दुखाइ कम गर्ने, नाक बन्द भएर सलाइन न्याजल ड्रप, यस्तो औषधिहरू हजुरले घरमै राख्दा पनि हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद। सुरजजीले टिकापुरबाट लेख्नुभएको रहेछ, एकदम राम्रो लाग्छ। रत्नजी लेख्नुभएको रहेछ, धन्यवाद छ हजुर। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसरी नै माया गर्नुहुन्छ, मलाई फलो गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने अर्को दिन म हजुरहरूसँग यसरी नै लाइभ म जोडिने छु। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि नमस्ते, नमस्ते, बाई बाई।